बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरी विश्वास करू बुद्ध राज को श्रृंखला में स्वागत छ संगै छु म खेमराज रेग्मी पटक पटक स्थायी सरकार बन्न नसक्दाखेरि देशले सही मोड लिन सकेन विकास र उन्नतिले छलाङ मार्न सकेन यस्ता खालका गुनासाहरू नेपाली जनमानसमा सलबलाउने गर्थ्यो तर अहिले स्थायी सरकार बनेर पनि जनताका पीर मर्का भन्दा पनि नेतृत्व वर्ग आफ्नो निहित स्वार्थमा चुरलुम्म डुबेको देख्दाखेरि वास्तवमा जनतालाई यो अवस्थाले निकै नै मर्माहत तुल्याएको छ विविध घटनाक्रमले यस्तो अवस्था सृजना गरेको छ यो कहिलेसम्म रहने कहिले नेतृत्व वर्गमा सद्बुद्धि र सद्विचार सृजना हुन सक्छ यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ र चोटिलो बहस गर्दैछौँ आज हामीसँग लामो समय कलम चलाएर समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका विभिन्न सङ्घ संस्थामा आबद्ध वरिष्ठ पत्रकार दिलीप भट्टराई हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु दिलीपजी यहाँलाई स्वागत छ धन्यवाद खेमराजजी मैले प्रारम्भै यो देशको अवस्थालाई जोडेर गरेँ अहिले जुन अवस्था जुन भयावह स्थिति सृजना भइरहेछ यसलाई यहाँले कसरी लिनुभएको छ म अत्यन्त निराश छु हुन त म जहिले पनि सकारात्मक सोच राख्ने व्यक्ति हो र मैले चाहिँ मेरो कार्यक्रमहरूमा मेरो चाहिँ प्रेजेन्टेसनहरूमा मैले जहिले पनि पोजिटिभ एटिच्युड राख्नपर्छ पोजिटिभ सोच राख्नपर्छ भन्ने कुरा चाहिँ गर्दै आएको व्यक्ति हुँ तर विगत वर्षहरूका चाहिँ मेरो अनुभवले र यो सरकार सत्तामा आइसकेपछि दुई तिहाईको सरकार बनेपछि राष्ट्रले जुन एउटा चाहिँ फड्को मान्न पर्ने थियो त्यो त परै जाओस् राष्ट्र चारैतिरबाट एउटा असफल राष्ट्रतर्फ चाहिँ उन्मुख भएको चाहिँ मैले महसुस गरेको छु त्यसकारण म चाहिँ त्यति आशावादी छैन किन व्यक्ति त्यही हो कार्यशैली त्यही हो र केवल चाहिँ जनतालाई झुटो आश्वासन दिने झुटा कुराहरू गर्ने र चुनावी नाराहरू जुन चाहिँ विभिन्न किसिमका चाहिँ अतिरञ्जित र अत्यन्त आधारहीन चाहिँ कुराहरू गरेर चुनाव चाहिँ जितेर आयो यो सरकार र त्यसपछिको समयमा ती सबै आफूले गरेको चाहिँ जुन प्रतिबद्धता थियो जनताको अगाडि त्यसलाई व्यवस्था गरेर आफ्नै मनमानी ढङ्गले सरकार चलाउने र अहिलेको स्थितिमा नेपाल खास गरेर भ्रष्टाचारको क्षेत्रमा चाहिँ यति माथि पुगेको छ यति कालीलाग्दो स्थिति छ कि चाहिँ कहिले पनि नेपालले चाहिँ यस किसिमको चाहिँ विकट स्थिति भोगेको थिएन त्यसकारण आई एम नट एट अल ह्याप्पी नट एट अल आई एम होपफुल जस्तै दिलीपजी यहाँले भ्रष्टाचारको जुन कुरा उठाउनु भयो नि तपाईँ एकजना पत्रकार पनि हो कलमवीर पनि हो 1000 घुस लिने व्यक्तिको सामाजिक सञ्जालमा होस् या मिडियाले पुरा व्याख्या गरिरहेको हुन्छ तर अब अरबौँ घुस खानेहरू समाजमा झन्झन झन्झन मोटाउँदै गइरहेका छन् यस्तो विषम परिस्थिति सृजना हुनमा दोषी को निश्चित रूपमा नेतृत्व वर्ग हो देशलाई हाक्ने देशको लागि कार्ययोजना बनाउने कार्यनीति बनाउने देशको चाहिँ सत्तामा रहेको राजनीतिक व्यक्तित्वहरू हुन् नेताहरू हुन् राष्ट्रका नेता जो कि लॉ मेकर हुन् कानुन बनाउँछन् उनीहरूले चाहिँ र ती व्यक्तिहरू यति भ्रष्ट छन् आज देश एउटा भ्रष्टाचारको चाहिँ प्रमुख केन्द्रको रूपमा चाहिँ स्थापित भइसकेको छ यस्तो भ्रष्टाचार सायद मलाई लाग्छ यो विगत 10 वर्षमा विश्वको कुनै मुलुकका नागरिकले यस किसिमको चाहिँ भ्रष्ट वातावरणमा चाहिँ आफूहरू चाहिँ बाँचेका छैनन् हामी त्यो स्थितिबाट चाहिँ गुज्रिराखेका छौँ कति एक्जाम्पल दिने मैले चाहिँ कति दृष्टान्त दिने कोही मेरो चोखा छैनन् सबै पार्टीका नेताहरू यसमा मुछिएका छन् यहाँ चाहिँ देशको चाहिँ जुन ब्युरोक्रेसी जसले चाहिँ देश राष्ट्रको राज्यले चाहिँ जुन बनाउने चाहिँ कार्यनीति
आदि इत्यादि त्यसलाई इम्प्लिमेन्ट गर्ने त्यो तपका त्यसको र रक्षामा लागेका चाहिँ सुरक्षामा लागेका त्यो निकाय कुनै निकाय बाँकी छैन कुनै निकाय बाँकी छैन सबै चाहिँ भ्रष्टाचारमा चुरलुम्ब डुबेका छन् त्यसकारण चाहिँ जे जति गफ दिए पनि जे जति चाहिँ जनताको अगाडि चाहिँ कमिट गरे तापनि आज देश चाहिँ फड्को मान्न नसक्छ जस्तै दिलीपजी हुने खानेहरू कारमा चिप्लन्छन् नहुनेहरू तपाईँ हामी बेकारमा चिप्लन्छन् भन्छन् मैले सुनेको उखान तर वास्तवमा यसरी चरम भ्रष्टाचारको लगाम लगाएर हिँड्ने नेताहरू नेतृत्व वर्गलाई चुनावको बेलामा किन चिन्दैन नेपाली जनता सर सबैभन्दा दुःखको कुरा त्यो छ हामी नेपाली जनतामा विशेष गरेर चाहिँ दुईवटा कारण छन् एउटा चाहिँ नेपालमा चाहिँ जनता चाहिँ धेरै नै सोझा छन् नेपाली जनता चाहिँ विश्वको अरू नागरिकभन्दा सहजै अर्कालाई विश्वास गर्ने उनको सोझोपन हो दोस्रो कुरा के छ भन्दाखेरि यति साह्रै गरिबी छ कि उनी सामान्य प्रलोभनमा चाहिँ आफूहरू बिक्छन् आफ्नो अत्यन्त महत्त्वपूर्ण मतपत्रलाई उनले चाहिँ बेच्छन् आफ्नो आत्मालाई बेच्छन् त्यस कारण चाहिँ जहिले पनि कुतत्त्वहरू सत्तामा पुगेका हुन्छन् यो देश त साँच्चै भन्ने हो भने रेग्मी सर आज यो मुलुक चाहिँ कुनै राजनीतिक पार्टीले चलाएको छैन यो मुलुक चलाउने माफिया हो यो मुलुक चलाउने भ्रष्ट तत्त्व हो यो मुलुक चलाउने चाहिँ अपराधी तत्त्व हो त्यसले आज यो मुलुक चलाएका छन् घनश्याम भूषाल लाई मैले सानो उमेरदेखि देखेको छु मैले पढाएको पनि छु एउटा निष्ठावान कम्युनिस्ट हो एउटा कम्युनिस्ट खेमाको एउटा चाहिँ थिङ्क ट्याङ्कको हिजो कि अस्ति भर्खर उहाँको अभिव्यक्तिहरू विभिन्न पत्र पत्रिकामा आए उहाँले भन्नुहुन्छ अहिलेको स्थिति हेर्दाखेरि मलाई छाती पिटी पिटी रुन मन लाग्छ नेकपा एमाले सत्तासीन पार्टी त्यसलाई कुनै पार्टीले चलाएको छैन त्यसलाई विभिन्न चाहिँ ग्रुपहरूले विभिन्न गुट उपगुटले चाहिँ आज चाहिँ त्यो पार्टी चाहिँ चलाएको जस्तो पार्टीमा हाबी छ भने सत्ताभित्रको एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व एउटा चाहिँ प्रखर वक्ता एउटा चिन्तक र राम्रोसँग साम्यवादलाई चाहिँ व्याख्या गर्न सक्ने व्याख्या त त्यस्ता बुद्धिजीवीले समेत अहिलेको परिस्थितिलाई चाहिँ यसरी आकलन गर्नुभएको छ भने म त एउटा साधारण नागरिक हुँ त्यसो भए यस्तो विषम परिस्थिति सृजनामा हुनुमा र पार्टीहरूमा गुट उपगुट सृजना हुनुमा यो देशलाई एउटा कङ्कालतर्फ लैजानका लागि उद्धत हुनुमा दोषी खास कसलाई मान्ने निश्चित रूपमा जो नेतृत्व वर्गमा छ लिडर एउटा लिडरले देशको कायापलट गर्छ आज सिङ्गापुरलाई हेरौँ कहाँ थियो सिङ्गापुर कहाँ छ आज युरोपको अनेक मुलुकभन्दा पनि उसको चाहिँ पर क्यापिटा इन्कम धेरै माथि छ राष्ट्रिय आय धेरै माथि छ ऊ धेरै सम्पन्न बनेको छ लि क्वान जस्तो एउटा चाहिँ नेता त्यसले कायापलट गरिदिएछ त मुलुकको चाहिँ महाथिर मोहम्मदले अत्यन्त गरिबीमा रहेको अत्यन्त तल्लो तहमा रहेको राष्ट्र आज चाहिँ मलेसियालाई कहाँबाट कहाँ ल्याइ पुर्याएको छ र हाम्रा चाहिँ हाम्रो देश आज अधोगतिमा जाने हाम्रो नेतृत्व पङ्क्ति हो नेतृत्व नेता हो र अहिलेको नेतृत्व पङ्क्ति के छ भन्दाखेरि जनतालाई झुटो आश्वासन बोल्ने बाँड्ने जनतासँग झुटो कुरा गर्ने जनतासँग चाहिँ हाँसी ठट्टा गर्ने प्रत्येक कुरा चाहिँ एउटा चाहिँ सर्कसको जोकर जस्तो भएर प्रस्तुत हुने त्यस्ताले पनि देश चलाउँछन् चुनावी प्रचारमा उनीहरूको कमिटमेन्ट के थियो घर घरमा ग्यास पुऱ्याइदिन्छन् पाइपलाइन घर घरमा जान्छ सिलिन्डर त परै जाओस् खोइ हामी त्यो सिलिन्डर पनि समयमा पाउनौँ कहिलेकाहीँ रेल दोहोऱ्याइदिन्छन् नेपालबाट चाहिँ चिन भारत खोइ रेल खोइ जलमार्ग अस्ति भारतीय टोलीले के भन्यो भने अहिले जुन पटनाको यताको जुन जलमार्ग छ त्यो चाहिँ नौ परिवहनलाई अथवा जलयानलाई लागेकै छैन त्यो धेरै समस्या छ त्यहीमा चाहिँ त्यो असम्भव जस्तै छ यस्तो हावादारी कुरा गर्ने एउटा जहाज पानी जहाजको चाहिँ एउटा सिपिङको अफिस पनि खोलिदिने त्यो नाटक पनि गर्ने अरूले के भन्छन् भन्ने कुरा पनि ख्याल नगर्ने त्यस किसिमको चाहिँ बगम फुसे कुरा र बेसलेस कुरा चाहिँ गर्ने एउटा देशको प्रधानमन्त्रीले प्रधानमन्त्री भनेको त देशको एउटा चाहिँ गरिमाको पद हो गरिमामय पद हो सारा देशको दृष्टि त्यहाँ हुन्छ अन्तर्राष्ट्रिय जगतको दृष्टि त्यहाँ हुन्छ त्यो देशको प्रधानमन्त्रीले के बोल्छ के गर्छ यहाँ खालि हावादारी कुरा सुन्ने हामी सब बेसलेस कुरा कति भयो चुनाव गएको उहाँले त बोल्नुभयो अब यो नगरस्तरीय चुनावमा स्थानीय चुनावमा प्राय प्रत्येक चाहिँ ती पार्टीका चाहिँ मेयरका क्यान्डिडेटले चाहिँ स्मार्ट सिटी बनाउँछौँ भन्ने हो स्मार्ट बन्यो उनको घर बन्यो उनको परिवार बन्यो
उनीहरुको जीवनशैली भन्नु हिजो केही पनि नभएका चप्पल लगाएका चाहिँ मेयरहरु आज चाहिँ सरकारी गाडीको त दुरुपयोग गरेका छन् 70 लाख पर्ने गाडी आफ्नो परिवारको लागि किनेका छन् करोडौं रुपैयाँको व्यापार खोलेका छन् कहाँबाट आयो यो पैसा कहाँबाट आयो यो पैसा यति छिटो यति धनी हुन्छन् व्यक्ति मन्त्रीका त कुरै छोडौं तिनीहरुको त जहिले पनि तिनीहरु चाहिँ भ्रष्टाचारको चाहिँ चरमचुलीमा हुन्छ कति काण्ड सुन्ने हामीले व्हाइट व्हाइट बडी सुन्ने ललिता निवास काण्ड सुन्ने जग्गा काण्ड प्रधानमन्त्रीको निवासको सेरफेरो नै आज चाहिँ भ्रष्टाचार र माफियाले गर्दाखेरि आज चाहिँ ती जग्गाहरू चाहिँ आज गलत तरिकाले बिक्री वितरण भएको छ हाम्रै जिल्लाका हाम्रै क्षेत्रका राजनीतिक गर मुछिएका छन् पनि योभन्दा लाज लाग्दो र कायल लाग्दो कुरा के हो हिजो अस्तिसम्म चुडाबहादुर भन्ने एकजना अत्यन्त इमान्दार प्रहरी अधिकृत जुन कि अहिले वाइल्ड लाइफसँग सम्बन्ध छन् उनले बाहुनडाँगी आदि इत्यादि क्षेत्रको झापाको क्षेत्रको वन सम्बन्धी सर्वेक्षण गर्दाखेरि जङ्गलभित्रको जग्गा पनि चाहिँ त्यो बिक्री भइसकेको भूमाफियाले त्यो बिक्री गरिसकेको भोलि भोलि तपाईँ र मेरो घर पनि कसैले बिक्री गरिसकेको भन्ने कुरा हामीलाई थाहा हुन आउँछ आषाढ महिना पर्दैन त्यो तहको त्यो किसिमको चाहिँ यहाँ चाहिँ चलखेल छ र त्यो माफियाहरूसँगलाई जहिले पनि र तिनीहरूसँग र जहिले पनि हाम्रा चाहिँ नेतृत्ववर्गले सहकार्य गरेको छ जहिले पनि यो धनलिप्सा एउटा चाहिँ यस्तो एउटा रोग भएको छ नेपालमा हो कि नेता भएपछि अथवा सत्तामा पुगेपछि सात पुस्तालाई पुग्ने चाहिँ धन चाहिँ बटुल्न पर्छ चाहे त्यो नैतिक तरिका होस् चाहे अनैतिक तरिका होस् चाहे राष्ट्रघात गरेर होस् चाहे मित्रघात गरेर होस् चाहे पार्टीघात गरेर होस् त्यो पैसा कमाउनु पर्छ मनी इज द मेन अब्जेक्ट देशकोमा सुशासन ल्याउने देशलाई अघि बढाउने त्यो पटक्कै छैन मैले त त्यो अस्ति हिजो त्यो चाहिँ यो वर्तमान सरकारले राष्ट्रपति मार्फत दुवै सदनमा प्रस्तुत गरेको त्यो कार्यनीति आदि इत्यादि कुराहरू जुन थियो कि त्यो चाहिँ सुन्ने अवसर भयो मलाई चाहिँ देशको एउटा राष्ट्रपति भनेको को नेपालको चाहिँ जहाँ कि सम्पूर्ण अधिकार चाहिँ प्रधानमन्त्रीको हुन्छ सरकार भनेको त प्रधानमन्त्रीको एडमिनिस्ट्रेसन हो त्यो चाहिँ नि त्यहाँ चाहिँ मेरो सरकार भन्ने शब्द आयो म आश्चर्य लागे लाग्यो मलाई चाहिँ कतै हामी चाहिँ हिजोको पञ्चायत युगमा राणाकालीन युगमा त फर्केनौँ यस अघि पनि त राष्ट्रपतिहरू भएका थिए प्रधानमन्त्रीहरू भएका थिए गिरिजा प्रसाद कोइराला दुईपटक संयुक्त सदनमा चाहिँ आफ्नो चाहिँ कार्यक्रम प्रस्तुत गर्नुभएको थियो उहाँले चाहिँ नेपाल सरकार भन्नुभएको थियो उहाँले हामी भन्ने शब्द प्रयोग गर्नुभएको थियो रामशरण महतजीले जहिले पनि चाहिँ रामशरण यादवजीले जहिले पनि चाहिँ पूर्व राष्ट्रपतिजीले जहिले पनि चाहिँ नेपाल सरकार भन्नुभएको छ हाम्रो सरकार भन्नुभएको छ जनताको सरकार भन्नुभएको छ यही हो गणतन्त्र एउटा व्यक्तिको सरकार हो हामी एउटा व्यक्तिको गुलाम हो यही हो त्यो कार्य जुन प्रस्तुत गरियो चाहिँ हिजो चाहिँ हो कि कार्यक्रम त्यसको त ड्राफ्ट बनाएको त प्रधानमन्त्रीले हो प्रधानमन्त्रीको कार्यालयले हो राष्ट्रपति त पढ्ने मात्रै हो वाचकी हो भनेपछि कहाँ लान थालेको देश भयावह स्थिति देश उन्मुख भएको यसले देखाउनु यो दुई तिहाईको दम र अहङ्कार हो भन्ने बुझिन्छ निश्चित रूपमा मूर्खतापूर्ण दम्भ दम्भ हुन्छ महाथिर मोहम्मद पनि दम्भी थिए अझै पनि छन् उनी लिक्वान पनि दम्भी थिए यस्ता यस्ता तर तिनीहरूको दम्भ आफूले काम गरेर लिएको दम्भ हो जनताको मन जितेर लिए पाएको दम्भ हो तर यस किसिमको मूर्खतापूर्ण दम्भ चाहिँ कुनै राष्ट्र प्रमुखले गरेनन् तर हामी चाहिँ भोग्दैछौँ मलाई शङ्का लागिराखेको छ हामी गणतन्त्रमा छौँ कि निरङ्कुशतिर हामी चाहिँ उन्मुख भइराखेका छौँ कस्तो लाजमर्दो कुरा हो देशमा कोही पनि सुरक्षित छैन सुरक्षा भन्ने नाम छैन यहाँ चाहिँ निर्मला काण्ड हत्याकाण्ड भएको बलात्कार काण्ड भएको यति भइसक्यो खोइ बलात्कारी खोइ दोषी देशमा प्रत्येक मुलुकमा अपराधहरू हुन्छ प्रत्येक मुलुकमा अपराध हुन्छ घटनाहरू घट्छन् तर दोषी पत्ता लाग्छ सजाय पाउँछ यहाँ त प्रहरीले स्वयं यहाँ चाहिँ तपाईँको चाहिँ हत्याका प्रमाणहरू नष्ट गरेका छन् किन कसको लागि को थियो त्यहाँमा इन्भल्भ हामीले शङ्का गर्ने ठाउँ छ धेरै अस्ति भर्खर श्रीलङ्कामा इस्टर डेमा त्यत्रो जघन्य आम हत्या भरियो भयो त्यत्रो बम काण्ड भयो 8 ठाउँमा चाहिँ बम विस्फोट गराए चाहिँ आत्मघातीहरूले गराए तर अस्ति चाहिँ सार्वजनिक गर सरकारले त्यहाँको सरकारले फल्ना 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 नौजना र आश्चर्यको कुरा के छ भने श्रीलङ्काको सबभन्दा धनी
मसला व्यवसायी सबभन्दा धनी मसला व्यवसायी त्यो परिवारका सदस्यहरूको डाइरेक्ट इन्भल्भमेन्ट मात्र हैन उनीहरू नै बम बोकेर गएका थिए होटलमा पत्ता लाग्यो लाग्छ त्यो टेक्नोलोजी छ तर हामी कहाँ त फोरेन्सिकमा जानको लागि अथवा चाहिँ डीएनए टेस्टमा जानको लागि आवश्यक पर्ने प्रमाणहरू पहिल्यै नष्ट गरिएको छ त्यो त एउटा एउटा एक्जाम्पल दिए यस्ता कति घटना घटे कति घटना घटेका छन् हाम्रा दिदी बहिनीहरू यहाँ चाहिँ सुरक्षित छैनन् त्यसले नै एउटा नजिर पेस गरेको छ कि हामी कुन स्थितिमा छौँ हाम्रो सुरक्षा स्थिति कुन स्थितिमा छ सुनकाण्ड भयो त्यत्रो 34 किलो सुन चाहिँ को त्यत्रो काण्ड भयो त्यत्रो प्रकरण भयो छापाहरूले लेखे दुनियाँले बोले सारा गरे सत्ता पक्षले बोले विपक्षले बोले खोइ कहाँ गयो त्यो सुन कहाँ पच्यो त्यो सुन दुई चारवटालाई चाहिँ तल्लो तहको चाहिँ भरियालाई समातेर थुनियो ठुलो काम गरे भनेर प्रधानमन्त्रीले चाहिँ एकदमै चाहिँ उद्घोष गर्नुभयो भनेपछि यसरी पनि राष्ट्र चल्छ अनि हामी कसरी विश्वास गर्ने त्यो सरकारले ल्याएको कार्यक्रममा कसरी हामी विश्वास गर्ने दुई सालभित्र हामी चाहिँ चिन्द्र भारतमा सँग रेल जोड्छौँ भन्ने कुरा उही पानी जहाज र चाहिँ ग्यास घर घरमा ग्यास जस्तै हावा हो यो पनि म त पटक्कै विश्वास गरेको छैन जस्तै यो विषम परिस्थितिमा अलिकति दलिलो रूपमा प्रस्तुत हुनुपर्ने हो प्रतिपक्षी पार्टी तर त्यो देखिएन प्रतिपक्षमै खोट छ खेमराजजी आज व्हाइट बडी काण्डमा अरू अरू काण्डमा नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीको नाम पनि आइराखेको छ भ्रष्टाचारमा भनेपछि उनीहरू पनि चाहिँ दुधले धोएका छैनन् एउटा एउटा चाहिँ सफा व्यक्ति एउटा सफा व्यक्ति एउटा एउटा कर्मठ व्यक्ति एउटा कर्तव्यनिष्ठ व्यक्ति अथवा नेताले राष्ट्रलाई सही तरिकाले हाँक्न सक्छ नेपाली काङ्ग्रेस पनि अहिले चाहिँ साँच्चै भन्यो भने एउटा चाहिँ उपयुक्त अथवा योग्य नेतृत्व विहीन छ बरु त्यसपछिका जुन छन् नेतृत्वमा युवावर्ग तिनीहरूले चाहिँ यो देशलाई हाँक्न सक्छन् तर तिनीहरूले कहिले अवसर पाउने कहिले पाउने अवसर त्यसकारण नेपाली काङ्ग्रेसले चाहिँ आज जुन स्तरमा जुन तहमा चाहिँ एउटा अभियानको रूपमा यो विरोधको कार्यक्रम लान पर्ने त्यो लान सकेको छैन नेपाली कङ्ग्रेसमा कमी कमजोरी छ नेतृत्वमा कमी कमजोरी छ गुट उपगुटमा विभाजित छ नेपाली कङ्ग्रेस हामी सारा नेपाली जनतालाई एउटा प्रजातान्त्रिक पार्टी भनेर बिपीको पार्टी सुवर्णको पार्टी गणेश मानको पार्टी केपी भट्टराईको पार्टी सुशील कोइरालाको पार्टी गिरिजाको पार्टी भनेर सारा चाहिँ प्रजातन्त्र प्रेमीहरू चाहिँ नेपाली कङ्ग्रेसको पछि लागेका थिए आज उनीहरू चाहिँ क्षुब्ध छन् दुःखी छन् यही हो नेपाली काङ्ग्रेसको स्वरूप कुनै भ्रष्टाचारको काण्ड आयो कि देशको प्रधानमन्त्रीको पार्टीको चाहिँ अध्यक्षको नाम चाहिँ त्यहाँमा गाँसिन्छ योभन्दा दुःख लाग्दो कुरा के छ हामी विगत चुनावमा देख्यौँ के कस्ता चाहिँ गलत गणित चाहिँ यिनले चाहिँ समीकरण गरे के आवश्यक थियो चितवनमा चाहिँ प्रचण्ड पुत्रीले चाहिँ मेयर बनाउने आफ्नो आफ्नो त्यो जित्ने क्यान्डिडेटलाई हराउने के आवश्यक थियो त्यस किसिमको चाहिँ हामी चाहिँ सम्झौताहरू गर्ने के नेपाली काङ्ग्रेसमा उम्मेदवारको कमी थियो क्या आयो रिजल्ट आज चाहिँ त्यो प्रेम त्यो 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 चाहिँ माओवादीसँगको त्यो अङ्गमालको चाहिँ रिजल्ट के आयो कसले भोग्यो पार्टीले भोग्यो त्यो त एउटा इक्जाम्पल मात्रै मैले यस्तो धेरै ठाउँमा भएका छ यस किसिमका दूरदर्शितापूर्ण चाहिँ जुन चाहिँ समीकरणहरू गरियो चुनावी समीकरणहरू हाम्रै जिल्लामा हेरौँ न हाम्रै जिल्लामा हेरौँ हाम्रा जिल्लाका नेपाली काङ्ग्रेस डेडिकेटेड काङ्ग्रेस जसले शहीद यादवनाथ आलोकको हत्या र फलाना भन्ने चाहिँ भनेर आएका छन् भन्दै आएका छन् त्यो व्यक्तिलाई चाहिँ आफ्नो चाहिँ पार्टीलाई चाहिँ व्हिप जारी गर्ने फलानालाई भोट हाल भनेर पनि यस किसिमको जुन फितलो चाहिँ प्रदर्शन अथवा चाहिँ कार्यशैली नेपाली काङ्ग्रेसले चाहिँ अप्नाएको छ त्यसको दुष्परिणाम आज काङ्ग्रेसले भोगेको छ र आज प्रतिपक्ष भएर पनि उसले सही तरिकाले आवाज उठाउन सकेको छैन अब एउटा कुरा दिलीपजी तपाईँ देश विदेश थुप्रै ठाउँ परिभ्रमण गर्नुभएको छ चाहे त्यो भारत छिमेकी देश भारतकै कुरा गरौँ अमेरिका कुरा गरौँ बेलायत कुरा गरौँ त्यहाँ मिडिया लाग्यो भने मन्त्री त के प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ तर आज यो मुलुकमा मिडियाले सशक्त कदम
चाले जस्तो त देखिन्छ तर मिडिया कर्मीहरु कुनै पनि पार्टीको छत्र छाया भित्र हुर्किदाखेरि कुनै पनि कार्यला तार्किक निष्कर्षसम्म नपुर्याउन सकेको हो भन्न बुझ्न सकिन्छ रेग्मी जी तपाईले मलाई भन्नुस् कुन चाहिँ मिडिया कर्मी पार्टीसँग आबद्ध छैन कुन चाहिँ मिडिया कर्मी पार्टीसँग आबद्ध छैन अलि चर्चित मिडिया कर्मीहरु कुनै न कुनै पार्टीसँग उनीहरू आबद्ध मात्र हैनन् आवश्यक परे पार्टीको प्लेगार्ड लिएर पनि हिँडेका छन् पार्टीको ब्यानर बोकेर हिँडेका छन् पार्टीको लागि चुनाव प्रचारमा हिँडेका छन् या निष्पक्ष पत्रकारिता छैन नगण्य एक दुईजना होलान् तर तिनीहरूको आवाज दबिएको छ हिजोको दिनमा नेपाली पत्रकारहरू साधन स्रोत बिना नै एउटा चाहिँ तपाईँको मिशन पत्रकारिता गरेर देशमा त्यत्रो आमूल परिवर्तन ल्याउने एउटा चाहिँ सशक्त एजेन्टको रूपमा काम गर्ने उनले चाहिँ आज त्यही नेपालमा चाहिँ आजका चाहिँ मिडिया कर्मीहरूको स्थिति हेर्नुहुन्छ भने काली लाग्दो छ सबै स्वार्थमा बिकेका छन् त्यसकारण चाहिँ यो इजममा बाँडिएको जुन मुलुकका पत्रकारहरू इजममा बाँडिएका हुन्छन् त्यो मुलुकमा चाहिँ मिडिया चाहिँ टोटल्ली चाहिँ ले निर्बल हुन्छ त चाहिँ नि त्यसको आवाज बुलाउनु सक्दैन त्यसकारण चाहिँ तपाईँले मलाई वाटर गेट काण्डको चाहिँ याद दिलाउँछु जिमी कार्टर जस्तो एउटा चाहिँ अत्यन्त असल राष्ट्रपति अमेरिकाको त्यो वाटर गेट स्क्यान्डललाई चाहिँ त्यहाँ चाहिँ पत्रकारहरूले यसरी उछाले कि उनले राजीनामा दिन बाध्य हुन पर्यो यस्ता कैयौँ घटनाहरू छ इन्दिरा गान्धी एउटा चाहिँ दुर्गा माताको स्वरूपमा चाहिँ भारतीयले हेरेका थिए पाकिस्तानलाई छिन्नभिन्न पारिदिएकी थिइन् बङ्गलादेश टुक्राइदिएकी थिइन् असम्भव भनिएको युद्ध जितेकी थिइन् उनले चाहिँ तर उनलाई मिडियाले चाहिँ तानाशाह निरङ्कुश भनेर जुन छवि उनको प्रस्तुत गर्यो राजनारायण जस्तो व्यक्तिसँग उनले चुनाव हान्न पर्यो भनेपछि यस्ता कैयौँ नजिरहरू छन् त्यसकारण चाहिँ मिडिया जबसम्म स्वच्छ हुन्न जबसम्म मिडियाले चाहिँ आफ्नो एथिक्स अनुसार काम गर्दैन जब मिडियाले चाहिँ आफूलाई चाहिँ इजमबाट टाढा राख्दैन तबसम्म त्यो मुलुकको चाहिँ मिडिया चाहिँ त्यति सशक्त हुन सक्दैन एकदमै अन्त्यमा छौँ परिस्थिति झन्झन जटिल र भयावह हुँदैछ यो परिस्थिति साम्य गर्नका लागि नेतृत्व वर्ग होस् प्रतिपक्ष होस् कलम्बिर होस् सबैले आफ्नो ठाउँबाट के भूमिका निर्वाह गर्नुपर्छ तपाईँ के भन्न चाहनुहुन्छ धेरै ढिलो भइसक्यो जुन तत्त्वलाई हटाउन यो देशका पत्रकार यो देशका बुद्धिजीवी यो देशका राजनीतिज्ञहरू यो देशका समाजसेवीहरू एकजुट भएर सडकमा उत्रेका थिए र असम्भव बन्ने कुरालाई सम्भव गरेर देखाइदिएका थिए लाखौँ सेना हरार 1,00,000को हारारीमा प्रहरी त्यसमाथि आफ्नो चाहिँ कार यत्रो वर्ष चाहिँ राज चलाएको आफ्ना चाहिँ पालिएका चाहिँ कार्यकर्ता त्यस्तोलाई त नेपाली जनताले चाहिँ भित्ता लगाउन सकेका थिए आज त्यो तत्त्व फेरि चाहिँ हाबी भइराखेको छ आज विभिन्न किसिमका गैर प्रजातान्त्रिक नारा लिएर चाहिँ हजारौँको जुलुस चाहिँ सडकमा आइराखेको छ जनता सबै हेरेर बसेका छन् टुलुटुलु हेरेका छन् किनकि उनले भोगेका छन् के भयो त हामीले हिजो गरेर यसैको लागि यो दिन देख्नको लागि हो यो समयको लागि हो यो ब्रह्मलुटको लागि हो पशुपति शर्माको गीत लुट कान्छा लुट भन्ने जनतामा यति किन प्रिय भयो त भन्दाखेरि यी हाम्रो नेतृत्व वर्गको चाहिँ आँखा चिम्लेर लुट्ने जुन एउटा प्रवृत्ति हाबी भयो जसरी हुन्छ पैसा कमाऊ भन्ने त्यसको दुष्परिणाम आज जनतामा चाहिँ निराशा छ जनता अघि बढिराखेका छैनन् जनतालाई आवाज उठाइराखेका छैनन् यो भयङ्कर एउटा ठुलो दुर्घटनाको चाहिँ एउटा चाहिँ लक्षण हो देशका जनता चाहिँ निरीह हुनु देशका जनता चुप लागेर बस्नु विरोध नगर्नु कुनै पार्टीले विरोध नगर्नु सशक्त रूपमा मिडिया चाहिँ सशक्त नहुनु सक्रिय नहुनु मिडियाहरू ताबेदार बन्नु शक्तिको र पैसाको ताबेदार बन्नु मुख्य कारण त हो मैले त छिटै यसमा चाहिँ केही परिवर्तन होला जस्तो देख्दिनँ मैले रेग्मी चाहिँ तर हामी चाहिँ हुनपर्छ होइन भने यो देश सर्वनाश हुन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद छ खेमराज रेग्मीजी मलाई बोलाएर मैले जानेका कुराहरू यहाँ चाहिँ सेयर गर्ने अवसर दिनुभयो त्यसको लागि म बुद्ध टेलिभिजन र विशेष गरेर तपाईँलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव यो देशको विषयमा यो देशको सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार दिलीप भट्टराईसँग
वास्तविक कुराकानीसँगै कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार सिमेन्ट को मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ